ए चङ्गा जा तजा जा धुलुमुलु नगरी सर आकाशिँदै जा स्वर्गङ्गाका मसिना जलकणहरूको माधुरी के लिँदै जा बाटोमा निर्जरीको चपल नजरको दिव्य तारो हुँदै जा दायाँ बायाँ नलागी पर पर उपरै सोझिँदै सोझिँदै जा अतिथि देवो भव उपनिषद्को वाक्यलाई ब्रह्म वाक्य मान्ने हामीहरूले सठे सठ्यम समाचार भन्नेलाई कहिल्यै भुल्नु हुँदैन। हाम्रो घर जलाउन, हाम्रो संस्कार र संस्कृति डराउन, हाम्रो परिवार र समाज टुटाउन मसाल बोकेर आएको अतिक्रमणकारी विधर्मीलाई लम्पसार परेर सत्ताको साँचो सुम्पिनु के हाम्रो परम्परा हो, हाम्रो संस्कार हो, हाम्रो संस्कृति हो? ए प्रधानमन्त्रीजी, $1,00,000 भिख नै माग्नु छ भने मेरो पशुपतिनाथको ढोकामा उभिएर भिख माग्नु, शिर झुकाउनु पर्दैन। तर यदि आशीर्वाद नै चाहिएको छ भने, यदि तपाईँलाई आशीर्वाद नै चाहिएको छ भने बुद्धको भूमि लुम्बिनीमा गएर चाहिए जति आशीर्वाद लिनुहोस्, मुन्टो लुकाउनु पर्दैन। एक गिलास वाइनले परिवार जोडिँदैन प्रधानमन्त्रीज्यू, परिवार त संस्कार संस्कृति सदाचार र सद्व्यवहारले जोडिन्छ। हुँदाहुँदै अत्रि आत्रेय भारद्वाज विश्वामित्र कौडिन्य वशिष्ठ कश्यप गौतम गार्गी यज्ञवल्क्यका सन्तानहरू एक गिलास वाइन पिएर कोरियन म्याङमुन वंशमा जाने रे। कस्तो विडम्बना! नागरिकता खारेज गर्नुहोस्, देश निकाला गरिदिनुहोस्। विधर्मीहरूलाई धिक्कार छ, तिनीहरूलाई धिक्कार छ, पाखण्डीहरूलाई। देशको सर्वोच्च साक्षी बनेर, देशको सर्वोच्च साक्षी बनेर सत्तासीन रावणहरू भेष बदली बदली मेरो मातृभूमिको अपहरण गरिरहेछन्। मेरो राष्ट्रिय गौरव र महान पुर्खाहरूको स्वाभिमानमाथि प्रहार गरिरहेछन्। देउ शान्ति, अन्तरिक्ष शान्ति, हरेक अवस्थामा शान्तिको खोजी गर्ने, शान्तिका मन्त्र जप्ने हामीहरूले निरीह शान्तिका मन्त्र जपेका होइनौँ। शान्तिभित्र समानता हुनुपर्छ, शान्तिभित्र न्याय हुनुपर्छ, शान्तिभित्र विवेक हुनुपर्छ। 95% ओमकार करले बाँचेको सरकारलाई चेतना आओस्, ओमकारमाथि अन्याय हुँदै जाने हो भने ओमकार पड्किन्छ। ओमकारभित्रको हुङ्कारले सत्तासीन धुम्र लोचनहरूलाई भस्म गर्न 1 मिनट पनि समय लाग्दैन। खबरदार सत्ताका शुम्भ निशुम्भहरू, खबरदार सत्ताका चण्डमुण्डहरू, यो भूमि जीवित देवी कुमारीको पूजा गर्ने भूमि हो। यो भूमि जीवित देवी कुमारीको पूजा गर्ने भूमि हो। निर्मला जस्ता कुमारीहरूले न्याय पाउनुपर्छ। अन्याय हुँदै जाने भने महाकालीबाट नै महाकालीको अवतार लिएर चण्डमुण्डहरूको विनाशका लागि महाकाली अवतरण हुनेछिन्। पशुपतिनाथको आँगनमा हुर्किएको बुद्धको छोरोले शान्तिको आशीर्वाद हाग्जा हाङमुनसँग लिने आशयास्पद कुरो, विडम्बना। ईश्वरको नाममा शपथ नखाने भगवान पशुपतिनाथको अगाडि नझुक्ने, जनकपुरमा विदेशीको चप्पल रुँगेर बस्ने, बुद्धको ज्ञान नपचेका लेलेनका लमौटीहरू आशीर्वादका लागि लम्पसार छन्। एकछिनलाई मानिदिनुहोस्, जङ्गलीहरूले नेपालमा संविधान लेखे, भिखारीहरूले संविधानमा मेरो देशलाई धर्मनिरपेक्ष राष्ट्र भनेर घोषणा गरिदिए, स्यालहरूले सभा बसाएर भने धर्मनिरपेक्षता भनेको सनातनदेखि चलिआएको परम्पराको संरक्षण हो। हास्यास्पद गुरु, दुःख लाग्छ। मेरा हजारौँ वर्षदेखिको ऋषिमुनिको परम्परालाई लत्याउने लफुङ्गाहरूलाई मेरो देशको महिमाको बारेमा के थाहा? जनताहरू सावधान रहनुहोस्, डडेलो तपाईँको बस्तीमा छिरिसकेको छ, तपाईँको घर सुरक्षित छ भन्ने के ग्यारेन्टी छ? महिनौ बित्तासँगै एउटा बलात्कारी पक्रन नसक्ने अत्याचारी सरकारले तिम्रो सुरक्षा गर्छ भन्ने के ग्यारेन्टी छ? छातीमा हात राखेर आत्मालाई साक्षी राखेर भन्नुहोस्, साथ छातीमा हात राखेर आत्मालाई साक्षी राखेर भन्नुहोस्, रगत र पसिनाको भेटी चढाएर बुद्धको शान्ति नपचेका सरकारले विदेशीसँग आशीर्वादका लागि मेरो राज्यको ढुकुटीमा ब्रह्मलुट मचाइरहेछ, मेरो देशको साधन स्रोतमाथि धावा बोलिरहेछ। धर्म गरे परिवर्तन गर्ने गतिविधि अपराध हो भने गृहमन्त्रीज्यू, धर्म परिवर्तन गर्ने गतिविधि अपराध हो भने गृहमन्त्रीज्यू, तपाईँको प्रधानमन्त्रीलाई गिरफ्तार गर्नुहोस्, सक्नुहुन्छ भने, हिम्मत छ भने जेल हाल्नुहोस्, तपाईँको कानुन अनुसार। याद गर्नुहोस् प्रधानमन्त्रीज्यू, हामी दुई दिने र दुई पाते हुँदै होइनौँ। हाम्रो सभ्यताको जरो हिमालसँग जोडिएको छ, हामी आर्य सभ्यताका अनुयायी हौँ, हामी किराँत सभ्यताका संवाहक हौँ। जनक र बुद्धको ज्ञानले हामी आलोकित छौँ पवित्रताका लागि। कोरियन वाइन पिइरहनु पर्दैन प्रधानमन्त्रीज्यू, मेरै हिमाली कन्दाराबाट बगेको नदीको एक मात्र स्पर्शले पनि म पवित्र हुन्छु। मेरो मातृभूमिको एक मुठी माटो समातेर म आफ्नो जीवनलाई धन्य सम्झन्छु।